ल मेरो ड्रोन चाहिँ आइपुगेको छ है। मैले ड्रोनको सर्टहरू धेरै समय हालेको थिइनँ, किन भन्दाखेरि मेरो ड्रोन चाहिँ बिग्रेर मैले चाइना पठाएको थिएँ। नेपालमा चाहिँ डिजिआईको समस्या चाहिँ ड्रोनहरूको समस्या के छ भने नेपालमा सर्भिस सेन्टर छैन हैन। सर्भिस सेन्टर नभएको कारणले गर्दाखेरि यो चाहिँ बिग्रियो भने डाइरेक्ट चाइना पठाउनु पर्छ हैन। अनि चाइनाको पठाउनको लागि वारेन्टी भए तापनि वारेन्टी भित्रमा बिग्रे तापनि 9500 रुपैयाँ चाहिँ कस्ट लाग्ने रहेछ। त्यो चाहिँ तिर्नै पर्ने, त्यो चाहिँ शिफ्ट कस्ट भनेर हैन, त्यो पठाउनको लागि। अनि त्यही भएर अहिले मैले पनि हैन, मेरो वारेन्टी भित्र बिग्रेको थियो, त्यही भएर मेरो चाहिँ शिफ्ट कस्ट 9500 रुपैयाँ लागेको छ ओरिज स्टोरलाई दिएको। अनि त्यस पछाडिमा यो चाहिँ ड्रोन बिग्रियो भने चाहिँ के छ भन्दाखेरि हैन, हामीले डिजिआई एप्सबाटै, हामीले फ्लाइ एप्सबाटै त्यहीँबाट डिजिआई सपोर्टमा कुरा गरेर त्यसपछि हैन उनले सबै हेरेपछि उसले केस कोड जिमेलमा पछि केस कोड पठाएपछि ल अब चाहिँ चाइना पठाउन सक्छस् भनेर केस कोड पठाइदिएपछि मात्रै हामीले पठाउनु पर्ने रहेछ। किनकि अब चाइना पनि अब मेरो ड्रोन बिग्रियो पठाइहाल्छु भनेर पनि पठाउन नमिल्ने रहेछ हैन। त्यही भएर म पनि एकचोटि यस्तो थाहा नभएको कारणले एकचोटि ओलिज स्टोरमा लिएर गएँ। त्यसपछि फेरि हैन फर्काएर ल्याएँ हैन, त्यहाँ आफै कुरा गर्नुहोस् भनेर कुरा गरेर फेरि अनि त्यसपछि केस कोड आएपछि मात्रै फेरि मैले पठाएको। धेरै झ्याउ भएको थियो। अनि मेरो ड्रोन बिग्रेको चाहिँ मैले 11000 भोल्टको धेरै ठुलो तारभन्दा माथि उडाएको कारणले गर्दा सायद बिग्रेको होला हैन। त्यही भएर तपाईहरुले पनि ड्रोन भएको व्यक्तिहरुले अलि ठुलो पावरको यस्तो लाइन भएको ठाउँमा चाहिँ नउडाउनु होला, किनकि यसको आरसीमा धेरै समस्या आउँदो रहेछ हैन। पछि रिमोट र ड्रोन त्यो हैन एयरक्राफ्टको पुरै सम्बन्धै लिङ्कै नहुने हैन, डिस्कनेक्ट भइहाल्ने यस्तो समस्या आएको थियो। त्यही भएर अहिले चाहिँ आइपुगेको छ। हेरौँ, म भर्खर हैन लिएको, अब खोल्छु हैन कस्तो छ। सायद बनेर राम्रैसँग बनेर आए जस्तो लाग्छ हैन। हेरौँ हैन अब के छ। ल एकदम राम्रो प्याक भएर आएको छ। यो चाहिँ भयो हैन, यो चाहिँ रिमोट होला सायद। तल चाहिँ ओलिज स्टोरले राम्रो प्याकिङ गरेर पठाएको होला। सामान आइपुगेको छ है, यसरी प्याक। पोल्ट्री फुटाउने सानो हुन्छ, अन्त यत्रो टाढो फुटाउनु फुट्दैन त। फुटाउनु पनि मजा आउँछ नि चाहिँ। पोल्ट्री त सानो हुन्छ र फोका पनि अब यत्रो फुल्छ। ल मेरो ड्रोन फाइनली आइपुगेको छ होइन। अब ट्राई गरौँ, ब्याट्री छ छैन आई डोन्ट नो होइन। ब्याट्री त रहेछ होइन, एकचोटि मोबाइलमा लिङ्क गरेर होइन आई विल ट्राई के हुन्छ भन्ने कुरो थाहा छैन होइन। त्यही भएर डिस्कनेक्ट त भएको छैन, ठिक छ जस्तो लाग्यो। पहिले चाहिँ मेरो यही आरसी पुरै यो टावर कम भइहाल्ने थियो होइन, अहिले ठिक भयो जस्तो लाग्यो आई थिङ्क। ल जे छ राम्रो छ होला। ओके
ल अब चाहिँ यहाँ बाटोमा हल्का टेस्ट गर्नुपर्छ है हल्का टेस्ट गर यहाँ बाटोमा अनि टेस्ट गरेपछि होइन कस्तो उड्छ उड्दैन हाम्रो हल्का बक्सेको सर्ट मैले मेमोरी पनि इन्स्टल गरिसकेको छु अब हल्का होइन त्यो ट्राई गरौँ बक्स राखौँ न हल्का अन गर्नु होइन होइन कस्तो उल्टो राखौँ न उल्टो कस्तो दिमाग बिनाको बहिनी छ मेरो राख्नु त राख्नु भएन हामी यतिको सल्लाट एकदम ल अब है उड्ने छ होइन कुन के फोटो मोडमा गएर चाहिँ क्या हो यो फोटो होइन भिडियो मोड The home point has been updated. Please check it on the map. ओके अब आर्ट्स पनि एकदम ठिक छ होइन ट्राई गरौँ रेकर्ड गरिदिउँ Take off. The home point has been updated. Please check it on the map. माथि आउनु Take off. The home point has been updated. Please check it on the map. मेरो ड्रोन चाहिँ बनेर आइसकेको छ है राम्रोसँगले मैले टेस्ट पनि गरिसकेँ होइन यसको भिडियोहरू म तपाईँलाई देखाउनेछु ल अब सही भइसकेको छ अब भिडियोहरू आउनेछन् ओके थ्याङ्क यू